आज हामी कोरोना महामारीको पीडामा छौँ, लकडाउनमा छौँ। बुद्धका सन्देशहरूलाई मनन गर्ने हो भने यो दुःखको निवारणको उपाय पनि हामीले हामीभित्रैबाट खोज्नु पर्दछ। नमस्कार, म कृष्ण प्रसाद कोइराला, तपाईँ हेर्दै हुनुहुन्छ धर्म संस्कृति च्यानल। तपाईँलाई हार्दिक स्वागत छ। अहिले म चर्चा गर्दैछु बुद्ध जयन्तीका बारेमा, बुद्ध पूर्णिमाका बारेमा। भगवान बुद्ध भगवान विष्णुको 9 अवतार हामी सनातन धर्मावलम्बीहरूले यसरी भन्छौँ, तर बुद्ध धर्मका प्रवर्तक, बुद्ध धर्म मान्नेहरूले भगवानको अवतार मान्दैनन्। जे भए पनि नेपाली आमाका छोरा, नेपालमा जन्मिएर संसारभरि नेपालको पहिचान गराउने महामानव, महामानवहरूलाई नै हामी देवता भन्ने गर्छौँ, ईश्वर भन्ने गर्छौँ। त्यसैले हाम्रा ईश्वर आजभन्दा 2583 वर्ष पहिले, यसमा पनि विवाद छ र पनि अहिलेसम्मको प्रामाणिक तिथिमिति अनुसार 2583 वर्ष पहिले बुद्ध पूर्णिमाकै दिन भगवान गौतम बुद्धको जन्म भएको थियो अनि 80 वर्षको इहलौकिक लीला समाप्त गरी उहाँ 80 वर्षपछि अर्थात् आजभन्दा 2503 वर्ष पहिले बुद्ध पूर्णिमाकै दिन महापरिनिर्वाण गर्नुभएको थियो। भगवान गौतम बुद्धको जीवनी र योगदानसित सम्बन्धित पक्षमा म यहाँ अहिले केही भन्दिनँ, किनभने यो चर्चा धेरै पटक भएको छ, हामीले नजानेको विषय छैन। हामीलाई थाहा छ भगवान गौतम बुद्ध बौद्ध धर्मका प्रणेता हुनुहुन्छ। अधिकांश बौद्ध परम्पराले उहाँलाई हाम्रो कल्पका एकजना सम्यक सम्बुद्धका रूपमा व्याख्या गर्दछन्, मान्दछन्। बुद्ध भनेको बोधि प्राप्त अथवा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव भन्ने बुझिन्छ। यी सबै कुराहरू थाहा छ। बुद्ध भनिनुभन्दा अगाडि उहाँको नाम सिद्धार्थ गौतम थियो, उहाँलाई शाक्यमुनि गौतम बुद्ध पनि भनिन्छ। उहाँलाई एसियाको तारा भन्ने उपाधि पनि प्राप्त छ। यसरी चाहिँ गौतम बुद्ध नेपालको प्राचीन इतिहासमा अत्यन्त समादरणीय र उच्च स्थान प्राप्त गरेका व्यक्तित्व हुन्। आज म थोरै चर्चा गर्दैछु। भगवान गौतम बुद्धले संसारलाई जीवनका 4 आर्य सत्य प्रदान गर्नुभएको थियो। ती आर्य सत्यका बारेमा, यिनै 4 आर्य सत्य नै सर्वकालका लागि उपयोगी सिद्ध हुन पुग्यो। यो आर्य सत्यको मार्ग सुरु भएको 2500 वर्षभन्दा बढी भइसक्यो, तर पनि उहाँले बताउनु भएको मार्ग, त्यो समय पनि सठिक थियो, आज पनि सठिक छ, र अब फेरि जबसम्म यो मानव समुदाय रहन्छ तबसम्म सठिक नै रहन्छ। के हो त त्यो 4 आर्य सत्य? के जीवन विज्ञान लुकेको छ त्यो आर्य सत्यभित्र? यी कुराहरू बताउन म उपस्थित भएको छु। 4 आर्य सत्यमध्ये एउटा हो दुःख छ अनि मानिस दुःखी छन्। दोस्रो हो, मानिसको दुःख उसको दुःखी हुनाको कारण हो, दुःख अकारण त हुँदैन। तेस्रो आर्य सत्य हो दुःखको निदान छ, दुःखको कारणलाई हटाउन सकिन्छ, दुःख हटाउने साधनहरू छन्, त्यो नै आनन्द पाउने साधन हो। अनि चौथो आर्य सत्य हो दुःख निवारणको अवस्था छ, एउटा यस्तो अवस्था छ जब दुःख रहन सक्दैन, दुःखबाट मुक्त हुने पुरै सम्भावना छ। अब यिनलाई क्रमशः बुझ्दै जाउँ, लामो हुन्छ होला, केही समय बस्नुहोस्, यी 4 आर्य सत्यका बारेमा अझै बुझ्दै जानुहोस्। पहिलो कुरो, जीवनमा दुःख छ। भगवान गौतम बुद्धले भन्नुभयो जीवनमा दुःख छ, जीवन नै दुःख हो, त्यसकारण कि मानिसहरू दुःखमा पर्यो र उसले दुःख देख्न सकेन। बुद्धले भन्नुभएको छ जन्म दुःख हो, जवानी दुःख हो, मित्रता दुःख हो, प्रेम दुःख हो, रोग दुःख हो, सम्बन्ध दुःख हो, असफलता त दुःख हो तर सफलता पनि दुःख हो। यसरी पनि भन्न सकिन्छ जीवन आनन्द हो, आनन्दको उपाय छ, आनन्द प्राप्त गर्न सकिन्छ, आनन्दको एउटा स्थिति छ, यो पूर्णताको स्थिति हो, यो दुःख निवारणको स्थिति हो। तर प्रश्न उठ्दछ, बुद्धले नकारात्मक मात्रै किन सोच्नुभयो? कारण सफा छ, दुःखको बारेमा त सबैलाई थाहा छ, आनन्दका बारेमा कसलाई थाहा छ र? जसलाई साक्षात्कार नै गरेको छैन, जसलाई जानेकै छैन, कुनै परिचय नभएको कुरालाई उठाउन कसरी सम्भव छ र? सुरुवात त अनुभवको आधार बनाएर गर्न सकिन्छ। जीवन दुःख हो, यो जीवनको तथ्य हो, यसलाई कसले इन्कार गर्न सक्दछ र? दुःखबाट जे पनि मुक्त हुन चाहन्छ,
बुद्धले जीवनलाई निन्दा गर्नुभएको छैन, यति मात्रै भन्नुभएको छ कि जीवनको ढङ्ग छ त्यो भनेको दुःख हो। जीवनमा भएका सबै दुःखको रोगले ग्रस्त छन्, उहाँले रोगलाई चिनाइदिनु भयो। त्यसपछि उहाँ रोगको कारण बुझाउनुहुन्छ, रोगको छुटकारा दिलाउनलाई औषधि पनि बताइदिनुहुन्छ र रोगबाट मुक्त भएकाहरूको स्थितिका बारेमा पनि बताउनुहुन्छ। भगवान् गौतम बुद्धले यो कुरो सबै प्राणीमाथि करुणा गरेर बताउनु भएको हो। वास्तवमा जीवन दुःखको घर बनेको छ आफ्नो जीवन पद्धतिका कारणले। जीवनमा आएका यी दुःखहरूको कारक हामी आफू स्वयं हौँ, यही यथार्थ कुरालाई बुझाउनलाई गौतम बुद्धले जीवनमा दुःख छ भन्नुभएको र त्यो जानकारी दिएर फेरि त्यो दुःखरूपी काँडा नबिजोस्, त्यसबाट टाढा भाग्ने उपाय प्राणीहरूले खोजी गरून् र दुःखबाट टाढा गएपछि महासुख प्राप्त गरून्, आनन्द प्राप्त होस् भन्ने उद्देश्यले पहिलो आर्य सत्य जीवनमा दुःख छ भनिएको। गौतम बुद्ध अर्को आर्य सत्यका रूपमा बताउनुहुन्छ, दुःखको कारण छ। भगवान् बुद्ध आनन्दको कुरा गर्नुहुन्न, उहाँ भन्नुहुन्छ दुःख उत्पन्न गर्ने कुराहरूलाई छाडिदेऊ, आनन्द त आफै उत्पत्ति हुन्छ, किनकि आनन्द त मानिसको स्वभाव हो। मानिसले आफूभित्र भएका दुःखहरू छाडिदिनु पर्दछ, दुःख हटाउनु पर्दछ, आनन्द प्राप्त गर्न सकिहालिन्छ। आनन्दको खोजीमा दुःखलाई मान्छे भुल्दछ, दुःखको बाटोमा जान थाल्दछ र आनन्दको कामना गर्न थाल्दछ, अनि आनन्द कहाँबाट पाउँछ? पहिले त दुःखलाई नै त्याग्नु पर्यो। रोगको कारण भइरह्यो भने स्वास्थ्यको कामना गरेर केही परिणाम हुन्छ त? केही पनि हुँदैन। त्यसैले बुद्ध भन्नुहुन्छ, स्वास्थ्य पाउँदै हो भने बिरामीको कारण पत्ता लगाऊ र त्यसलाई हटाऊ, अनि मात्र स्वस्थ रहन सकिन्छ। बुद्धको उपदेशको सबैभन्दा ठुलो कुरो के हो भने, उहाँले कुनै पनि कारणलाई प्रत्यक्ष र सिधा कारण भनेर बताउनु भएन, इसारा मात्र गर्नुभयो। महत्त्वपूर्ण कुरा भन्नुभयो, अप्प दीपो भव, यसको अर्थ हुन्छ आफ्नो दियो आफै बन। उहाँ भन्नुहुन्छ, आकाशे च पदम नथी समणो नथी बाहारे, आकाशमा पथ हुँदैन, जो बाहिरतिर दौडन्छ उसले ज्ञान प्राप्त गर्न सक्दैन। त्यसैले त बुद्धको मार्गमा ध्यानमा विशेष जोड दिइएको छ। मान्छे जति ध्यानमा एकाग्र हुन्छ, विचार शून्य हुन्छ, निर्विचारको स्थितिमा पुग्छ, त्यति नै उसमा आनन्द भरिन थाल्दछ, आनन्द स्पष्ट हुन थाल्दछ, प्रत्यक्ष गोचर हुन्छ। बिस्तारै बिस्तारै के पनि स्पष्ट हुन्छ भने, सुख आनन्द संसारमा खोजेर प्राप्त गर्न सकिँदैन। ध्यानबाट घन्टा आधा घन्टामा प्रकाशको सानो सानो किरणले जीवन दृष्टि आरम्भ गरिदिनेछ। दुःखको कारणमा दृष्टि पर्यो त उपचार प्रारम्भ भयो। उहाँको तेस्रो आर्य सत्य छ, दुःखको निदान छ। दुःखको कारणलाई हटाउन सकिन्छ, दुःख हटाउने साधनहरू छन्, त्यो नै आनन्द पाउने साधन हो। मान्छेमा के धारणा हुन्छ भने, साधारणतया दुःख भनेको अर्काले दिन्छ, अरूले नै दुःख दिन्छ, हामी आफै दुःख उत्पन्न गर्दैनौँ, हामी त सुख खोजिरहेका हुन्छौँ। यस प्रसङ्गमा बुद्धको जीवनको एउटा कथा म प्रस्तुत गर्दैछु। बुद्धको जीवनको एउटा घटना छ, बुद्धलाई कसैले गाली गर्यो, बुद्धले भन्नुभयो तिम्रा कुरा पुरा भइसक्यो भने म जान्छु है त। त्यो व्यक्तिले भन्यो, पुरा होइन, म त गाली गरिरहेछु। बुद्धले भन्नुभयो, मेरो लागि त यो कुरा नै हो, तिम्रो लागि गाली होला। आजभन्दा तिमी 10 वर्ष पहिले आएका भए मेरो लागि सायद त्यो गाली हुन्थ्यो। अब म अर्काका भुलका लागि आफूलाई दण्ड दिन चाहन्न, दुःख पाउन चाहन्न, गाली गरिरहेछौ त तिमी नै जान, म बिचमा आउँदिनँ। त्यो व्यक्ति फर्क्यो तर रातभरि सुत्न सकेन। ऊ बिहानै माफी माग्न आयो। बुद्धले भन्नुभयो, जुन मैले लिएकै छैन त्यसका लागि मैले किन क्षमा गर्ने, कसरी क्षमा गर्ने, तिमी जान, तिम्रो काम जान। दुःखी हुन चाहन्छौ भने त यो घटना पर्याप्त छ, तर यदि यसमा पनि खुसी हुन चाहन्छौ भने, दुःखी नहुन चाह्यौ भने त कोही अरूले बाधा गर्न सक्दैन, सिधा अर्थ छ, अरूले न त दुःख दिन सक्दछ
न सुख नै दिन सक्दछ। हामी आफै आफ्नो मालिक बन्यौँ भने त कुनै अरूले दुःख दिनै सक्दैन। यसरी अरूको हातमा साँचो दियौँ भने, आफ्नो स्विच अरूलाई दबाउन दियौँ भने, तब न अरूबाट दुःख वा सुख पाइन्छ। अन्तिम आर्य सत्य भगवान गौतम बुद्धको दुःख निवारणको अवस्था छ। एउटा यस्तो अवस्था छ जब दुःख रहन सक्दैन, दुःखबाट मुक्त हुने पुरै सम्भावना छ। दुःख मानिसको मूल स्वभाव होइन, अत त्यस्तो घटना घट्यो भने कठिनाई हुन्छ, राम्रो लाग्दैन। यो कुनै एक व्यक्तिसँग हुँदैन, सबै व्यक्तिसँग हुन्छ। त्यसै कारण सबै धर्ममा भनिएको छ कि यस्तो कुनै व्यवहार अरूलाई नगर जो स्वयं अरूद्वारा आफूले अपेक्षा गरेको नहोस्। सिधा अर्थ के हो भने, यस्तो कुनै कार्य नगर जसबाट अरूलाई दुःख होस्। विश्वका सबै प्राणी सुखसँग रहन चाहन्छन्, तर साधारण मानिस आफ्नो लागि अलग्गै नियम बनाउँदछ र अरूका लागि अलग्गै। ऊ चाहन्छ सारा संसारलाई दुःख भए पनि म चाहिँ सुख चाहन्छु। अरूलाई दुःख दिन्छ आफ्नो सुखका लागि। प्रकृतिको नियम जे छ, जे दिइन्छ त्यही फर्कन्छ। अस्तित्वमा कुनै सीमा छैन, सबै एकअर्कासँग आधारित छन्, जोडिएको छ। तर गहिरो दृष्टि नहुनाका कारण सबै आफूलाई अलग अलग मान्दछन्, अरूभन्दा म भिन्न छु भन्ने ठान्दछन्। जो कसैलाई दुःख दिन्छ, दुःख उसै कहाँ फर्केर आउँछ। जो तिमी आफ्ना लागि चाहन्छौ त्योभन्दा बाहेक अरूका लागि चाहना नगर। यो गौतम बुद्धको अन्तिम आर्य सत्यको आशय हो। भगवान् बुद्ध जेतवनमा बस्नुभएको थियो, उहाँसँग 500 भिक्षुहरू पनि बसिरहेका थिए। आंशशालामा बसेर रात्रिमा कुरा गरिरहेका थिए। उनीहरूको कुरा साधारण व्यक्तिको जस्तो थियो। बुद्धले मौन भएर त्यो सबै सुनिरहनु भएको थियो। उनीहरू कुराकानीमा यति तल्लीन थिए कि बुद्धलाई नै भुले। कोही भनिरहेका थिए फलानु गाउँको बाटो कति राम्रो, फलानु बाटो कति नराम्रो, फलानु बाटोमा छायादार वृक्ष छ, स्वच्छ सरोवर पनि छ, फलानु बाटो कस्तो बिग्रेको छ, त्यसलाई भगवान्ले नै बचाओस्। कोही भनिरहेका थिए फलानु राजा पनि अद्भुत र त्यहाँको सेठ पनि अद्भुत र दानी, फलानु राजा कति कन्जुस, त्यहाँको सेठ पनि कति कन्जुस, त्यहाँ त भुलेर पनि कोही नजाओस्। यस्ता प्रकारका थुप्रै कुराहरू भइरहेका थिए। यो सबै सुन्नुभयो, छक्क पर्नुभयो अनि हाँस्नुभयो। त्यसपछि भिक्षुहरूलाई नजिकै बोलाउनु भयो। उहाँले भन्नुभयो, भिक्षु भएर पनि बाहिरी मार्गका कुरा गरिरहेछौ, समय कम छ तर गर्ने काम धेरै छन्। बाह्य मार्गमा जन्मौँ जन्मौँ भट्किरहेका छौ, अझै थाकेनौ। अन्तरमार्गबाट सोच, सौन्दर्य त अन्तरमार्गमा छ। शरण पनि खोज्ने भए त्यहाँ खोज, किनकि दुःख निवारणको त्यही मार्ग हो। उहाँले भन्नुभयो, भिक्षुहरू, मग्गानु ठगीको सेट्टो, अर्थात् यदि श्रेष्ठ मार्गको कुरा गर्ने हो भने आर्य आष्टाङ्गिक मार्गको कुरा गर, यो तिमीहरू कुन मार्गको कुरा गरिरहेको छौ। यसरी भगवान्ले सम्झाएपछि उनीहरू फेरि बाहिरबाट भट्किएका भिक्षुहरू अन्तर्मनको यात्रामा लागे। यी चार सत्य थिए भगवान् गौतम बुद्धको जीवनी सम्बद्ध। बुद्ध सनातन हिन्दू धर्मावलम्बीहरूका लागि नौ अवतार, भगवान् विष्णुको नौ अवतार। बुद्ध धर्मावलम्बीहरूका लागि एकमात्र देवता, अन्य मार्गीहरू वा सबैका लागि एक शान्तिका दूत, शान्तिका पुजारी, अहिंसाका पथ प्रदर्शक, जीवजन्तु तथा वातावरणका संरक्षक, त्यस्तै बुद्ध विपस्यना ध्यानका अन्वेषक, नेपालका एक महामानव, नेपालीहरूका गौरवका व्यक्तित्व, नेपालका राष्ट्र विभूति, सबै विश्वका लागि एक महान व्यक्तित्व, महापुरुष। सबैमा भगवान् गौतम बुद्ध जयन्तीको, आजको यो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। अनि आज हामी कोरोना महामारीको पीडामा छौँ, लकडाउनमा छौँ। बुद्धका सन्देशहरूलाई मनन गर्ने हो भने यो दुःखको निवारणको उपाय पनि हामीले हामीभित्रैबाट खोज्नुपर्दछ। त्यसैले आज बुद्ध जयन्तीको अवसरमा बेलुका सबैले आफ्नो घरमा दियो बाल्नुहोला। सरकारले पनि यस विषयमा आह्वान गरेको छ। उक्त आह्वानलाई म पनि थप पुष्टि गर्न अनुरोध गर्दछु। नमस्कार।